हेलो नमस्ते सबैजनालाई के छ त पढाइ राम्रो चलिरहेछ ल सिधै टपिकमा आऊ। आज हामी क्लास 10 को इन्डिसेस भन्ने च्याप्टर पढ्छौँ। नेपालीमा यसलाई घाताङ्क भन्छ। ठीक छ। यो नेपाली र इङ्ग्लिस मिडियमको लागि एउटै भिडियो हुने छ किनभने खासै केही फरक पर्दैन। सिधै सुरु गरौँ। एउटा बेसिक कुरा के बुझ्यौ भन्दाखेरि जस्तो यो x स्क्वायर छ नि यो जुन स्क्वायर छ 2 छ यो भनेको के हो पावर हो। यो भनेको के हो पावर हो। र यो x भनेको के हो बेस हो। बेस हो यो भनेको के हो बेस हो। र बेसलाई हामी नेपालीमा के भन्छौँ आधार। ठीक छ। बेसलाई नेपालीमा हामी के भन्छौँ आधार। र पावरलाई के भन्छौँ घाताङ्क। पावरलाई के भन्छौँ घाताङ्क। र पावरलाई हामी इन्डेक्स पनि भन्छौँ। पावरलाई हामी इन्डेक्स पनि भन्छौँ। ठीक छ। ल यदि x को अगाडि मैले 5 लेखिदिएँ भने यो भनेको के हो कोएफिसिएन्ट हो। यो भनेको के हो कोएफिसिएन्ट हो। त्यो कुरा अहिले बुझ्नु पर्दैन बुझिसकेका छौ यो कुराहरू। अब हामी इन्डिसेसको केही रुलहरू केही नियमहरू केही प्रिन्सिपलहरू हेर्छौँ। ठीक छ। त्यसपछि हामी सिधै इक्जाम्पलमा जम्प गर्छौँ अनि यही अनुसार हाम्रो एक्सरसाइज पनि गर्छौँ यसको। ल केही प्रिन्सिपलहरू हेरौँ त्यसको। हेर इन्डिसेसमा प्राय जसो नियमहरू कति बेला लागु हुन्छ भन्दाखेरि जति बेला तिम्रो बेस बराबर हुन्छ क्या। इन्डिसेसको नियमहरू अथवा रुल्सहरू त्यति बेला लागु हुन्छ जति बेला तिम्रो के हुन्छ बेस बराबर हुन्छ। ल रुल्सको केही कुरा गरौँ अथवा प्रिन्सिपल र रुल्स चाहिँ भनौँ म रुल्सै भन्दैछु। नियमहरू जस्तो a को पावर m इङ्ग्लिसमा a टु द पावर m a रेज टु पावर m a को पावर m इन्टु a को पावर n गऱ्यो भने यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि a को पावर m प्लस n लेख्न सक्छौँ। ठीक छ। ए र ए के भयो बेस सेम भयो हामीले के भन्छ पावरलाई जोड्न पाउँछौँ। इक्जाम्पल हेर 2 को पावर 5 इन्टु 2 को पावर 3 लेख्यो भने यसलाई हामी कसरी लेख्न पाउँछौँ 2 को पावर 5 प्लस 3 इक्वल्स टु 2 को पावर 8 लेख्न पाउँछौँ। ठिक छ। पहिलो नियम हाम्रो यो। र अर्को नियम हाम्रो के छ भन्दाखेरि a को पावर m र यसको पावर n छ भने यसलाई हामी a को पावर m n लेख्न पाउँछौँ। यसलाई हामी a को पावर m n लेख्न पाउँछौँ। ठीक छ। यदि a को पावर m छ र त्यसको पावर n छ भने होलमा ब्र्याकेटमा त्यसलाई हामी a को पावर m n लेख्न पाउँछौँ। यसको इक्जाम्पलमा के लेख मैले 2 राखेर नि गर्दैछु 2 को पावर 5 र होलको पावर मैले स्क्वायर गरेँ। त्यसो भए मैले इक्वल्स टु 2 को पावर 5 इन्टु 2 लेख्न पाउँछु। हो यो नियम अनुसारले मैले यो लेख्न पाउँछु। सो यो भनेको 2 को पावर 10 यो भनेको 2 को पावर 10। ठीक छ। ल अर्को नियम के छ यसमा a को पावर m डिभाइडेड बाइ a को पावर n यसलाई हामी यसरी पनि लेख्न सक्छौँ a को पावर m डिभाइडेड बाइ a को पावर n छ भने यति बेला हाम्रो के हुन्छ माथिको a को पावर m तलको a को पावर माइनस n। हेर सबै कुरा त्यति बेला भइरहेछ जति बेला के छ बेस बराबर छ आधार के छ बराबर छ। इक्जाम्पलमा हेर 2 को पावर 5 डिभाइडेड बाइ 2 को पावर 3 छ भने यसलाई हामी के लेख्छौँ 2 को पावर माथि के छ 5 तल के छ 3 माथि गएपछि के हुन्छ -3 हुन्छ। र यो के हुन्छ 2 को पावर 2 हुन्छ। ठीक छ। ल हेर न a को पावर m थियो र a को पावर n थियो। ठीक छ। यहाँसम्म मैले a लेखेँ माथिको पावर m लेखेँ र तलको जब अब माथि लेख्छु नि त्यसलाई मैले -n लेख्छु क्या। यसलाई मैले -n लेख्छु। यही रुल्सलाई थोरै ब्रेकडाउन गर्दाखेरि यसलाई के लेख्छौँ भन्दाखेरि 1 डिभाइड टु द पावर यदि m छ भने नि 1 डिभाइड टु द पावर यदि m छ भने मैले यसलाई के लेख्न पाउँछु a को पावर -m पनि लेख्न पाउँछु। a को पावर -m लेख्न पाउँछु। यदि अर्को यसलाई के हो और a को पावर -m छ भने यसलाई हामी 1/a को पावर m पनि लेख्न पाउँछौँ। ठीक छ। यो रुल्सहरू हो। यदि 1 को तल छ भने यसलाई हामी माइनस लेख्न पाउँछौँ। यदि माइनसमा छ भने यसलाई हामी के गर्छौँ तल बनाउन पाउँछौँ। ठीक छ। ल अर्को यसमा रुल्स र सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि a टु द पावर 0 कुनै पनि पावर 0 गर्दाखेरि के हुन्छ 1 हुन्छ। तर यसको मतलब यो होइन तिमीले 0 को पावर 1 गरिदिन्छौ। ठीक छ। यो चाहिँ हुँदैन। सो a को पावर यहाँ के हुनु भयो यहाँ
0 हुनु भएन। बुझिरहेको छु कुरा? केही कुराको पावर तिमीले 0 गर्यो भने त्यो के हुन्छ 1 हुन्छ। यसको इक्जाम्पल हेर, 100 को पावर 0 गरेपछि यो के हुन्छ 1 हुन्छ। ठीक छ? यसको पनि इक्जाम्पल हेर, मैले अघि देखाइन 1/2 को पावर 3 छ भने यसलाई हामी कसरी लेख्न पाउँछौँ 2 को पावर -3। र यसलाई नै हामी फेरि कसरी लेख्न पाउँछौँ 1/2 को पावर 3 भनेर लेख्न पाउँछौँ। र यति रुल्सहरू थियो हाम्रो, यति रुल्सहरू थियो। एउटा अझै यदि मन लाग्यो भने रुटवाला रुल्स पनि पढ्न पाउँछौ कि तिमीले। मैले 6 नम्बर यहाँ लेखिरहेको छु, रुट अन्डर a को पावर m र रुट यदि m छ भने तिमी याद गरे, यदि तिमीहरूले केही पढाएको छौ भने रुट यदि a छ भने तिमीले यसलाई कसरी लेख्थ्यौ, तिमीले यसलाई कसरी लेख्थ्यौ a को पावर 1/2। किन लेख्यौ a को पावर 1/2 भनेर बुझ्दाखेरि तिमी हेर, केही कुरा यदि लेखिरहेछौ नि a भने यसको माथि त 1 जहिले पनि हुन्छ, माथि 1 अगाडि 1 पछाडि 1 जहाँ पनि 1 त हुन्छ, जुन हामी कुरा देख्दैनौँ तर 1 त हुन्छ। ल सो यसको माथि 1 छ र यो रुट जुन छ नि यसलाई हामी के लिन्छौँ 2 लिन्छौँ के माथि। यो सिधै रुट लेख्यो भने यो भने स्क्वायर रुट हो के, यो भने के हो स्क्वायर रुट हो। सो यसलाई हामी 1/√2 लेख्छौँ। कसरी लेखेका छौँ a लेख्यो, माथिको 1 लेख्यो, डिभाइड बाइ यो जुन स्क्वायर रुट छ नि यसले के गर्यो 2 गर्यो। सो त्यही अनुसारले यदि हामी यसलाई गर्यो भने a लेख्यो, यसको माथि m छ र यो रुट वाला फर्ममा पनि यसले के गर्ने यसलाई डिभाइड गर्ने। ठिक छ, यसले के गर्ने हामी यसलाई डिभाइड गर्ने। देखिरहेछ राम्ररी? ल राम्रो देखिरहेछ। म यो कुरालाई फेरि रिपिट गर्दैछु, यहाँ फेरि हेर, यदि तिमीहरू यसरी a पढेका छौ भने यसलाई तिमीहरूले कसरी लेख्थ्यौ a को पावर 1/2 लेख्थ्यौ। म भन्दैछु किन लेख्थ्यौ त्यो भन्दाखेरि किनभने a को पावर 1 जति बेला पनि हुन्छ, यसलाई हामी के गर्यो भन्दाखेरि a को पावर 1 र यो के हो यो स्क्वायर रुट हो कि, यो 2 नलेखे पनि हामी के बुझ्नुपर्छ यो स्क्वायर रुट हो। सो डिभाइडेड बाइ 2 लेखेका थियौँ। त्यही मैले यसलाई गरेँ, a को रुटमा n छ र त्यो डिभाइड भित्र के छ m छ, त्यसो यसलाई हामी के लेख्छौँ a को पावर m डिभाइडेड बाइ रुट वाला जुन n छ नि रुट n डिभाइडेड बाइ n गरे हो कि। यो रुट वालाले के गर्ने डिभाइड गर्ने के। यसको इक्जाम्पल हेर, रुट अन्डर 3 5 लेखेँ नि, रुट अन्डर 3 × 5 रुट अन्डर 5 स्क्वायर र रुटमा के छ 3 छ भने यसलाई हामी के लेख्न पाउँछौँ 5/2 डिभाइडेड बाइ 3 यो लेख्न पाउँछ। यो तिमीहरूले 8 क्लास 9 क्लासमै पढाएको थियौ, मैले तिमीहरूलाई सम्झाएको मात्रै हो, मैले तिमीलाई यो रिक्याप गरेको मात्रै हो। र क्लास 10 को जति पनि तिमीहरूले जुन हिसाब गर्छौ नि यो हिसाबमा के गर्नुपर्छ भन्दाखेरि बराबर साइडको बेस के गर्नुपर्छ सेम गर्नुपर्छ, मतलब दुवै साइडको सेम गर्नुपर्छ। मैले भन्छु मैले के भनिरहेको छु भन्दाखेरि मैले यसलाई मेट दिएँ, अब रुल्सहरू मेट दिएँ, एकदमै बेसिक कुरा थियो। सिधै इक्जाम्पलमा जान्छौँ। क्लास 10 को जति पनि क्वेसन तिमीहरूले गर्छौ नि त्यो क्वेसनमा के गर्ने, अथवा इन्डिसेसको जति पनि क्वेसन गर्छौ नि त्यसमा के गर्ने भन्दाखेरि जहिले पनि बेसलाई बराबर गर्ने, जहिले पनि के गर्ने आधारलाई बराबर गर्ने। ठिक छ, जहिले पनि बेसलाई बराबर गर्ने। ल हामी सिधै अब हामी सिधै इक्जाम्पलमा जम्प गर्छौँ। इक्जाम्पल नम्बर 1 हेरौँ त। इक्जाम्पल नम्बर 1 हेरौँ, 7 को पावर 7 टू द पावर x छ इक्वल्स टू 49 छ। यसलाई के गर्नु भनेछ, यसलाई सल्भ गर्न भनेको छ। मैले के गरेँ, मैले के भनेको थिएँ इन्डिसेसमा जहिले पनि हिसाब गर्दाखेरि एउटा कुरा के याद राख्नु भन्दाखेरि हामीले सबैको बेस बराबर गर्न सक्नुपर्छ, हामीले सबैको बेसले गर्ने बराबर गर्ने। ल 7 को पावर x छ और 49 लाई मैले 7 स्क्वायर लेख्न पाउँछु, 7 7 जा 49। अब हेर त यहाँ पनि 7 र यहाँ पनि 7 र मैले यो नियम बताउन बिर्सेको थिएँ, यदि a को पावर x छ र a को पावर y छ भने त्यतिखेर हाम्रो x इक्वल्स टू y हुन्छ, त्यतिखेर हाम्रो के हुन्छ x इक्वल्स टू y हुन्छ। यो मैले नियम बताउन बिर्सेको थिएँ। सुन, यदि a को पावर x छ र अर्को साइडमा a को पावर y छ, हेर बेस बराबर छ कि छैन, आधार बराबर छ कि छैन छ। यदि आधार बराबर छ भने तिनीहरूको पावर पनि के हुन्छ
बराबर हुन्छ। ठिक छ, तिनीहरूको पावर के हुन्छ बराबर हुन्छ। फेरि सुन ध्यान दिएर, यदि आधार दुवै साइडमा बराबर छ भने तिनीहरूको पावर के हुन्छ बराबर हुन्छ। र यसलाई अल्सो गरेर के लेख्न पाउँछु भन्दाखेरि a को पावर x इक्वल्स टु b को पावर x। ठिक छ, a को पावर x इक्वल्स टु b को पावर x। यतिखेर के छ पावर बराबर छ। यदि पावर बराबर छ भने आधार पनि के हुन्छ बराबर हुन्छ। ध्यान दिएर मेरो कुरा सुन, मेरो कुरा ध्यान दिएर सुन। क्लास 10 टोटली यहीमा बेस छ। क्लास 10 टोटली यहीमा बेस छ। मैले जुन अगाडिको नियमहरू बताएँ त्यो त चाहिन्छ, तर क्लास 10 टोटली यहीमा बेस छ। हेर, यदि बेस बराबर छ, यदि आधार बराबर छ, यदि बेस बराबर छ भने तिनीहरूको पावर के हुन्छ सेम हुन्छ। ठिक, यदि दुवै साइडमा पावर बराबर छ, दुवै साइडमा यदि पावर बराबर छ भने तिनीहरूको बेस के हुन्छ बराबर हुन्छ। यो दुईटा कुरा दिमागमा छापिहाल, यो दुईटा कुरा दिमागमा के गर छापिहाल। ठिक छ, अब यसलाई सल्भ गरौँ त। हेर, यहाँ के छ, यहाँ पनि 7 र यहाँ पनि 7, मतलब दुवै के छ सेम बेस छ। दुवै के छ सेम बेस छ भने पावर के हुन्छ बराबर। सो x इक्वल्स टु 2। सक्यो, यति गर्नु थियो, x इक्वल्स टु 2। अब इक्जाम्पल नम्बर 2 मा हेरौँ हामी। फोर x to the power -2 equals to 0.25 equals to 0.25। यसलाई हामी कसरी गर्छौँ, मैले सोलुसन लेखिदिन, सिधै मैले यसलाई गरेँ। और 4 को पावर कति छ x - 2 छ इक्वल्स टु, यसलाई मैले 25 डिभाइडेड बाइ 100 लेख्न पाउँछु। हेर कसरी लेखेको छु। पोइन्ट पछि कतिवटा नम्बर छ, पोइन्ट पछि कतिवटा नम्बर छ दुईटा नम्बर छ। सो मैले के गरेँ दुईटा 0 थपेँ र पोइन्टको लागि मैले 1 थपेँ र माथि के गरेँ त्यसलाई पोइन्ट हटाइदिएँ। ठिक छ, माथि 25 नै लेखेर पोइन्ट हटाउँदाखेरि के गरेँ मैले डिभाइड गरेँ। 100 लेखेर किन डिभाइड गरेँ, पोइन्टको बुझेसरी बुझ्यो। पोइन्टको ठाउँमा मैले के लेखेँ 1 लेखेँ। ठिक छ, पोइन्टको ठाउँमा मैले 1 लेखेर कतिवटा नम्बर छ एउटा र दुईटा, दुईटा नम्बर छ 2 र 5। सो दुईटा मैले 0 ले डिभाइड गरेँ। ठिक, यदि यहाँ 6 भाग भए मैले 3 वटाले डिभाइड गर्थेँ। ठिक छ, यदि यहाँ 6 भाग भयो मैले एउटा 3 लिएर डिभाइड गर्थेँ, तीनवटा 0 दिएर डिभाइड गर्थेँ। सो दुईटा भएको कारणले मैले दुईटा गरेँ। ल भन, 25 4 जा 100 हुन्छ हुन्छ। सो इक्वल्स टु 1/4 हो यो। और 4x - 2 इक्वल्स टु 1/4। ठिक छ, अब याद गर मैले एउटा नियम भनेको थिएँ। 1/a को पावर x छ भने यसलाई हामी a को पावर -x लेख्न पाउँछौँ भनेर मैले नियम भनेको थिएँ। याद छ, यदि 1/a को पावर x छ भने a to the power -x हामी लेख्न पाउँछौँ, a को पावर -x लेख्न पाउँछौँ भनेर मैले भनेको थिएँ। सो अब त्यही नियम मैले एप्लाई गर्छु। और 4x - 2 इक्वल्स टु 4 - 1। ठिक, किनभने माथि जहिले पनि 1 नै हुन्छ पावरमा। सो यो के लेखेँ मैले -1। अब हेर, बेस यो साइड पनि 4, बेस यो साइड पनि 4। बेस बराबर छ भने पावर के गर्नुपर्छ हामीले बराबर गर्नुपर्छ। अहिले भर्खर माथिको नियम हो यो। इक्वल्स टु x - 2 इक्वल्स टु -1। सो x इक्वल्स टु -1 प्लस 2। सो x इक्वल्स टु +1 आयो हाम्रो एन्सर। x को भ्यालु के आयो +1। ध्यान दिऊ, मैले के गरिरहेको छु, जहिले पनि यदि बेस सेम छ भने पावर बराबर गरिरहेको छु। यदि आधार सेम छ, बेस सेम छ भने पावरलाई हामी के गरिरहेको छौँ बराबर गरिरहेको छौँ। यो बेला पनि केस आउने बेला छ। ठिक छ, ल राम्रो देखिरहेछ। ल अब हामी इक्जाम्पल 3 हेरौँ। Example 3 को क्वेश्चन के छ, जस्ट अ मिनट। Example 3,
3 to the power x, sorry, 3 to the power 5x minus 4 plus 3 को पावर 5x इक्वल्स टू 82। यसबाट हामीले के गर्नुपर्छ, फाइन्ड द भ्यालु अफ x, मतलब यसलाई सल्भ गर्नुपर्छ। यसलाई सल्भ गर्नुपर्छ। यसलाई कसरी सल्भ गर्छु, मैले सिधै लेखेँ और 3 को पावर 5x इन्टु 3 को पावर माइनस 4 पाउँछु लेख्न। क्वेसन यही हो, 5x माइनस 4 प्लस x इक्वल्स टू 82। ल छुट्याएको मात्रै मैले छुट्याएको हो। यसो थियो नि त, a को पावर m इन्टु a को पावर n छ भने हामी के लेख्न पाउँथ्यौँ, a को पावर m प्लस n। ठिक छ। अब यहाँ m प्लस n को फर्ममा दिएछ भने a को पावर m प्लस n दिएछ भने मैले यसलाई छुट्याएर a को पावर m र a को पावर n लेख्न पाउँछु, पाउँदिनँ? पाउँछु नि। अब यहाँ प्लसको ठाउँमा माइनस दिएछ, त्यसैले मैले यहाँ माइनस दिएर छुट्याएको छु। यहाँ प्लसको ठाउँमा यहाँ माइनस दिएको छ भने मैले माइनस दिएर छुट्याएको छु। छुट्याउन पाइन्छ? पाइन्छ। ल प्लस 3 को पावर 5x इक्वल्स टू 82। अब हेर यो दुईटामा के मिल्दो रहेछ, 3 को पावर 5x के रहेछ, मिल्दो रहेछ। मैले यसलाई बाहिर झिकेँ, यो के भयो, कमन भयो, मैले यसलाई बाहिर झिकेँ। 3 को पावर माइनस 4 प्लस 1 इक्वल्स टू बराबर 82। ठीक छ। और 3 को पावर 5x, 3 को पावर माइनस 4 छ भने 1/3 को पावर 4 लेख्न पाउँछु? पाउँछु। पाउँछु लेख्न? पाउँछु। मैले सिधै यसलाई पनि यही लेख्दा पनि हुन्थ्यो क्या। मैले जुन यसलाई माइनस 4 लेखेँ, मैले तल सिधै 3 को पावर 4 लेख्न पाउँदिन्थेँ, त्यहाँ पाइन्थ्यो। यदि गर्न आउँछ भने सिधै त्यसो गरे पनि हुन्छ। और 3 को पावर 5x, 3 को पावर 4 कति हुन्छ? 3 को पावर 4 मतलब 4 वटा 3, 3 3 9, 9 3 27, 27 3 जा 81 है, 27 3 जा 81। सो 1/81 प्लस 1 इक्वल्स टू के आयो, 82। बुझिरहेको छौ? ल और 3 को पावर 5x 1 प्लस 81 डिवाइडेड बाई 81। म अब यसलाई सल्भ गर्दैछु। और 3 को पावर 5x 82/81 इक्वल्स टू 82। और 3 को पावर 5x, अब मैले क्रस मल्टिप्लाई गर्न पाएँ। 82 तल 81 भने माथि 81 जान्छ, माथि 82 छ भने तल 82 आउँछ। 82 र 82 के हुन्छ, काटिन्छ। सो अब यसलाई नै मैले यहाँ गरिरहेको छु। 3 को पावर 5x इक्वल्स टू के आयो हाम्रो, 81 आयो। ठिक छ। सो 3 को पावर 5x इक्वल्स टू 3 को पावर 4। 81 लाई 3 को पावर 4 गर्दा हुन्छ 3 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81। सो 3 को पावर 4 गरेँ मैले। 81 लाई के गरेँ, 3 को पावर 4 गरेँ। ठिक छ। ल सो यहाँबाट के भयो, हेर बेस बराबर भइदियो के। बेस बराबर भइदियो भने 5x इक्वल्स टू 4 लेख्न पाउँछु, पावरले बराबर गर्न पाउँछु। सो x इक्वल्स टू 4 डिवाइडेड बाई 5। सो हाम्रो यसको एन्सर कति, एक्जाम्पल नम्बर 3 को एन्सर x इक्वल्स टू 4/5। बुझिरहेको छौ? यो सजिलो छ। त्यस्तै एक्जाम्पल नम्बर 4 पनि छ, ठ्याक्कै त्यस्तै एक्जाम्पल नम्बर 4 पनि छ। यो पनि गरौँ हामी। एक्जाम्पल सबै गर्छौँ, एक्सरसाइज सबै गर्दैनौँ, एक्जाम्पल हामी सबै गर्छौँ।
एक्जाम्पल नम्बर 4 गर्छौँ हामी। 4 को क्वेसन के छ 3x to the power -1 plus 3x to the power -2 plus 3x to the power -3 equals to 13। एक्जाम्पल यदि राम्ररी बुझिरहेछ भने एक्सरसाइज राम्ररी गर्न सक्छौ। सो यसलाई सल्भ गरौँ और लेखौँ 3x into 3 को पावर -1 लेख्न पाउँछौ। यसलाई नै यदि कसैले मन छ भने 3x डिभाइडेड बाई सिधै 3 लेख्न पनि पाउँछौ। किनभने यदि खासमा यदि मैले यसलाई लेख्न पाएँ भने यसलाई त्यसरी लेख्न पाउँछु। 3x बेस सेम छ भने यसो माथि त 1 छ, सो -1 माथिकै जस्तै आयो। जसलाई जसरी लेख्न मन छ त्यसरी लेख्न पायो। र यसरी लेख्छौ भने के हुन्छ भन्दाखेरि त्यो स्टेप के हुन्छ घट्छ। तो मैले यसरी लेखिरहेको छु 3x 3 को पावर -1 प्लस 3x 3 को पावर -2 प्लस 3x 3 को पावर -3 इक्वल्स टू 13। ठीक छ। और 3x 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 सबैमा समान छ। सो यसलाई मैले के गर्न बाहिर झिक्न पाएँ, कमन हो, यसलाई मैले बाहिर झिक्न पाएँ। सो 3x 3 को पावर -1 प्लस 3 को पावर -2 प्लस 3 को पावर -3 इक्वल्स टू 13 लेख्न पाएँ। बुझेन हौ। हेर 3x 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 के छ सबैमा सेम छ। सबैमा सेम छ भने हामीले कमन तान्न पाउँछौँ कि, मतलब सबैमा एउटै कुरा छ। सबैमा एउटा कुरा छ भने यसलाई बाहिर झिक्न पायौँ कि हामीले। सो यसलाई 3x यो भनेको 1/3, यो भनेको 1/3 स्क्वायर, यो भनेको 1/3 को पावर 3 इक्वल्स टू 13। बुझिरहेछ न मैले कसरी लेखेँ। a को पावर यदि -x छ भने यसलाई हामी के लेख्छौँ 1/a को पावर x लेख्छौँ नि त। 3 को पावर -1 छ भने 1/3 लेखेर के। बुझिरहेछौ। ल सो और लेखेँ मैले 3 को पावर x 1/3 प्लस 3 स्क्वायर भनेको 9 3 3 भनेको 27 इक्वल्स टू 30। और 3 को पावर x गर्दाखेरि कति आउँछ, यो तीनवटा क्याल्सियम लिँदाखेरि कति आउँछ, ल्याउ 27 आउँछ, ल्याउ 27 आउँछ। यसलाई मैले अब सल्भ गर्दैछु। 3 9 27 3 9 27 9 3 27 प्लस 1 इक्वल्स टू 13। केही गरेन मैले यसलाई सल्भ गरे। अब यो सल्भ गर्न सिकाउँदिन हो यहाँ। 3 पावर x क्या आयो 13 डिवाइडेड बाई 27 आयो इक्वल्स टू 13। अब क्रस मल्टिप्लाई गर्छौँ हामी 3x, अब यसलाई त्यो साइड लाग्छौँ कि 13 27 तल छ माथि गयो डिवाइडेड 13 तल छ माथि छ तल आयो। सो 13 र 13 क्यान्सल आउट भयो इक्वल्स टू 3x इक्वल्स टू के आयो हाम्रो 27। और 3x भनेको के भयो 3 को पावर 3 सेम बेसमा लाउनु पर्यो। यहाँ हाम्रो बेस के छ 3 छ। सो यहाँ 3 वाला नै सोच्ने हामी के। सो 3 को पावर 3 सो x को पावर के आयो 3 आयो। बेस सेम छ भने आधार सेम छ भने यसको पावर के हुन्छ घाताङ्क के हुन्छ बराबर हुन जान्छ। ठीक छ। सो x को पावर के आयो 3 आयो। एकदमै सजिलो छ, एकदमै सजिलो छ। 4 नम्बर हेरौँ। यसपछि हामी 4 नम्बर हेरौँ। फोर गरिसक्यौँ 5 हेरौँ। मसँग हार्ड कपी छैन कि बुकको, मसँग पिडिएफ रहेछ कि बुकको। म पिडिएफबाट गराइरहेको छु। सो 5 नम्बरको क्वेसन के छ 2 को पावर x प्लस 1/2 को पावर x छ भने यो भनेको 2 1/2 यस्तो क्वेसन हाम्रो दिइरहेछ।
अब तिमीहरू लेख सोलुसन हैन, त्यसपछि लेख्न सुरु गर। म सिधै सुरु गर्छु। और 2 को पावर x प्लस 1/2 को पावर x, यसलाई हामी के लेख्न पाउँछौँ 2 2 जा 4 प्लस 1 5 डिवाइडेड बाई 2 2 2 जा 4 र माथि एक के गर्ने जोड्ने गर्ने, ठीक छ, प्लस 2। अब मैले के गर्छु लेट 2x इक्वल्स टु a, मैले 2x लाई के माने a माने के 2x लाई मैले a मान्न पाउँछु के, यो मैले टोटल 2x नि यसलाई मैले a माने के। यदि नेपालीमा छ भने यसलाई मानौ लेख, मानौ हैन, मानौ 2x इक्वल्स टु a मानिरहेको छ मैले 2x इक्वल्स टु a। त्यसैले 2x को ठाउँमा मैले के लेख्न पाएँ a लेख्न पाएँ। फेरि बुझ्ने तिमीहरूले बुझेनौ, फेरि बुझौ। यो सल्भ गर्ने अलिक ट्रिकी छ के, यो सल्भ गर्ने अलिक ट्रिकी छ। त्यसैले मैले के गरेँ यो 2x भन्ने कुरा छ नि यसलाई मैले लेट गरेँ के, लेट 2x इक्वल्स टु a, मतलब 2x भनेको a हो भनेर मैले मानिरहेको छु, मतलब 2x भनेको a हो भन्ने मैले मानिरहेको छु। यसको मतलब 2x को ठाउँमा अब हामी के गर्छौँ a हाल्छौँ के। यदि कोही नेपाली स्टुडेन्ट छ भने नेपाली मिडियमको सबै त नेपाली नै हो, हामी मानौ लेख, ठीक छ। ल मतलब 2x लाई अहिले हामी के मान्छौँ a मानेर हिँड्छौँ क्या, सजिलो बनाउनको लागि मात्रै गरे हो, सजिलो बनाउनको लागि मात्रै गरे हो। अब हेर त्यसो मैले 2x को ठाउँमा के लेखेँ a प्लस 1 डिवाइडेड बाई 2x को ठाउँमा मैले के लेखेँ a लेखेँ इक्वल्स टु 5 डिवाइडेड बाई 2, ठीक। अब हेर यही कस्तो देखिरहेको छ, अब हेर यो कति सजिलो देखिरहेको छ, देख्नै अब सजिलो लागिरहेको छ के, यो के माथि के गरिरहेको थियो, सजिलो लागिरहेछ। ल यसलाई सल्भ गरौँ त। a स्क्वायर प्लस 1 डिवाइडेड बाई a इक्वल्स टु 5 डिवाइडेड बाई 2, ठीक। क्रस मल्टिप्लाई गर 2a स्क्वायर प्लस 1 इक्वल्स टु 5a, 2 ले यसलाई मल्टिप्लाई दिएँ मैले, a ले यसलाई मल्टिप्लाई दिएँ, ठीक। क्रस मल्टिप्लाई गरेको सो 2a स्क्वायर प्लस 2 लेखेँ र 5 यसलाई मैले यतातिर ल्याएँ माइनस 5a इक्वल्स टु 0, यसलाई मैले मिलाइरहेको छु अब। और 2a स्क्वायर माइनस 5a प्लस 2 इक्वल्स टु 0। अब भन यो एक्सप्रेसनमा आयो, यसलाई तिमीले फ्याक्टराइज गर्नु पर्यो, यसलाई तिमीले खण्डीकरण गर्नु पर्यो। के गर्नु पर्यो, खण्डीकरण गर्नु पर्यो। अब हेर यसमा 2 2 जा 4, म खण्डीकरण सिकाउँछु नि यहाँ। 2 2 जा 4 मतलब गुणा गरेर 4 आउनु पर्यो, मल्टिप्लाई गरेर के आउनु पर्यो 4 आउनु पर्यो, र जोडेर के आउनु पर्यो 5 आउनु पर्यो। 2 2 जा 4, सो गुणा गरेर 4 आउने र जोडेर 5 आउने के हो 4 1 जा 4, सो 4 1 जा 4, 4 प्लस 1 5। म यहाँ खण्डीकरण देखाउँदिन तिमीहरूलाई। सो म यहाँ सिधै के गर्न गएँ 2a स्क्वायर माइनस 4 प्लस 1 भनेको 5a प्लस 2 इक्वल्स टु मैले 0 गरेँ, और 2a स्क्वायर माइनस 4a माइनस a प्लस 2 इक्वल्स टु 0। दीपावलीको टाइम आउँदैछ, सो पटाकाहरूको आवाज आउँदै होला। 2a इन्टु a माइनस 2, हेर्नु यो दुईटा टर्म, यो दुईटा टर्ममा के छ तिम्रो कमन, यो दुईटा कुरामा के छ कमन, सो a 2a कमन आयो कि, सो a माइनस 2 माइनस 1 मैले कमन लिएँ a माइनस 2। अब हेर फ्याक्टराइज सिकाइदिने यहाँ के a माइनस 2, यो दुईटाबाट के कमन आयो a माइनस 2, बाँकी के रह्यो 2a माइनस 1 इक्वल्स टु 0, इक्वल्स टु के भयो 0। सो यहाँबाट मैले के लेख्न पाएँ a माइनस 2 2a माइनस 1 इक्वल्स टु 0। सो त्यसो भए a माइनस 2 इक्वल्स टु 0 लेख्न पाउँछु, सो a इक्वल्स टु 2 आयो। त्यो अर्को 2a माइनस 1 इक्वल्स टु 0 लेख्न पाउँछ, क्वाड्रेटिक इक्वेसन पढेका छौ त्यसमा यस्तो गरिन्छ। तर यहाँ अब बेग्ला बेग्लै मैले 0 सँग कम्पेयर गरेको छु, यो भनेको 0 यो भनेको 0, सो 2a इक्वल्स टु 1 आयो, त्यो साइड लगे a इक्वल्स टु 1 डिवाइडेड बाई 2, ठीक छ। यो माइनस 1 त्यो साइड लाग्यो प्लस लग्यो। अब हामीले a लाई के मानेर राख्छौँ, मतलब a भनेको के हो, a भनेको त 2x हो। अब a को ठाउँमा मैले के लेखेँ 2x लेखेँ, 2x इक्वल्स टु 2, सो यहाँ x इक्वल्स टु के आयो भ्याल्यु 1 आयो। ध्यान दिऊ
ए को भ्यालु तिमीले 2 निकालेको थियो तर हाम्रो एम ए को भ्यालु निकाल्नु थिएन। ए भनेको के हो? ए भनेको त 2x हो। सो मैले ए को ठाउँमा 2x लेखेँ। 2x = 2, x = 1। अब त्यस्तै मैले 2x = 1/2 लेखेँ। सो x = के लेखेँ? 1/4। बुझिरहेछौ? यहाँ हामीले 2x लाई a मानेका थियौं के? 2x लाई a मानेका थियौं र a मानेर यसलाई गरेका थियौं। अनि हामीले a को भ्यालु पत्ता लगाइसक्यौं। यदि a को भ्यालु हामीले पत्ता लगाइसक्यौं भने a भनेको के हो? 2x हो। a भनेको 2x हो। अब यहाँ यसो गरेर तिमीहरु ल्याङ्ग्वेज लेख्छौ भने 9 अब नेपालीमा हैन अब 2x = 2 बुझ्यौ? a को ठाउँमा पनि यहाँ 2x राखे मैले। a को ठाउँमा पनि 2x राखे 1/2 गर्दाखेरि 1/4 आयो। ठीक छ? खासै गाह्रो थिएन यो। ठीक छ? ल भेटिरहेछु मलाई। अब हामी 5 नम्बर गरिसक्यौं। आजले यति गरौँ। एक्जाम्पल नम्बर 6 र 7 हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ र त्यसपछि एक्सरसाइजमा पनि जानेछौँ हामी। ठीक छ? आजको लागि म यतै इन्ड गर्छु यो लेक्चरलाई। यो भिडियोलाई म यही इन्ड गर्छु। राम्रोसँग पढ, राम्रोसँग बुझ। स्लो भयो भने फास्ट गर, फास्ट भयो भने स्लो गर। सो टिल देन पढ मजाले। ल थ्यांक यू है।